हामी 22 अध्यायमा आएका छौँ लुकाको सुसमाचारको र जसमा धेरै महत्त्वपूर्ण दिन अब येशू प्रभु प्रवेश गर्दै हुनुहुन्छ। तरै पनि आज म 1 देखि 6 पद मात्र हेर्न चाहन्छु, जसको शीर्षक मैले राखेको छु, शैतानले हाम्रो विरुद्धमा रचेका योजनाहरूलाई पनि परमेश्वरले हाम्रै भलाइको लागि प्रयोग गर्नुहुन्छ। जुन कुरो येशू प्रभुको जीवनमा र थुप्रै अरू विश्वास गर्ने परमेश्वरका मानिसको जीवनमा घटेको हामी देख्दछौँ। कहिलेकाहीँ लाग्दछ कि संसार हाम्रो विरुद्धमा छ, होइन, वास्तवमा मानिस हाम्रो विरुद्धमा छैन, संसार पनि हाम्रो विरुद्धमा छैन, तर शैतान हाम्रो विरुद्धमा छ र यो शैतानिक शक्तिले संसारमा भएका जुनसुकै चिज, वस्तु र व्यक्तिलाई पनि प्रयोग गर्न सक्छ। त्यस हिसाबले हामीले जब जीवनमा आएका दुःख, कष्ट, सङ्घर्ष र दुश्मनीलाई परिभाषित गर्दाखेरि एउटा कुरो निश्चित रूपले यो जान्नुपर्छ कि मानिस हाम्रो शत्रु होइन। हाम्रो लडाईँ मानिससँग होइन, रगत र मासुको विरुद्धमा हामी युद्ध गर्दैनौँ। र कोही मानिस हाम्रो विरुद्धमा आएको छ, कसैले हाम्रो क्षतिको योजना बनाएको छ भने त्यसको पछाडिपट्टि अर्कै एउटा शैतानिक शक्तिले काम गरेको कुरो हामी महसुस गर्दछौँ। त्यही कुरोलाई देखाउन आज येशू प्रभुको जीवनमा घटेको घटनाबाट हामी आफ्नो जीवनका केही पाठहरू हेर्ने प्रयास गर्नेछौँ। लुका 22 को 1 देखि 6। अखमेरी रोटीको चाड नजिकै आइपुगेको थियो। यसलाई निस्तार चाड भनिन्छ। मुख्य पुजारीहरू र शास्त्रीहरूले उहाँलाई कसरी मारौँ भनी मौका खोज्थे, तर मानिसहरूदेखि तिनीहरू डराउँथे। तब 12 मध्येको एकजना इस्करियोत भनिने यहुदाभित्र शैतान पस्यो। तिनीहरूका हातमा उहाँलाई कसरी पक्राइदिनु भनी मुख्य पुजारीहरू र कप्तानहरू कहाँ गएर त्यसले सल्लाह गर्यो। तिनीहरू खुसी भए र त्यसलाई रुपियाँ दिने कबुल गरे। त्यो सहमत भयो र भिड नभएको बेलामा उहाँलाई पक्राइदिने अवसर खोज्न लाग्यो। अखमिरी रोटीको चाड अथवा निस्तार चाड यहुदी मानसिकतामा, इतिहासमा धेरै ठुलो माने राख्ने चाड हो। मिस्र देशबाट परमेश्वरले इजरायलीहरूलाई दासत्वको जुवाबाट मुक्ति दिएर स्वतन्त्रताको देश, आशिष र उन्नति र प्रगतिको देशमा लैजानको लागि मूसाद्वारा त्यो महान चाडको सिर्जना गरिएको थियो कि कसरी त्यो दिन थुमाको रगत अथवा एउटा बलिको रगत सङ्घारमा लगाएर मृत्युको दूतबाट बचेका थिए। मिश्रीहरूमा हाहाकार थियो, रुवाबासी थियो भने इजरायलीहरू जसले आफ्नो ढोकाको सङ्घारमा थुमाको रगत लगाएको थियो, त्यसपछि तिनीहरू मिश्र छोडेर लाल समुद्र पार हुँदै उजाड स्थान हुँदै 40 वर्षको यात्रापछि प्रतिज्ञाको देशमा आइपुगेका थिए। अनि त्यो सम्झना स्वरूप इजरायलीहरूले निस्तार चाड मनाउँदैछ। विशेष गरी यहुदी, त्यति बेलाको यहुदी चलन येशू प्रभुको समयमा वर्षमा 3 पटक यहुदीहरू यरुसलेममा परमेश्वरलाई आराधना र बलि चढाउन संसारका विभिन्न देशहरूबाट आउने गर्दथे। कारण येशू प्रभु आउनुभन्दा झन्डै 600 वर्ष अगाडि पनि बाबिलोनको राजा, त्योभन्दा अगाडि झन्डै त्यसको 150 वर्ष अगाडि पर्सियाको राजाले इजरायलीहरूलाई कैदमा लगेको थियो। छरपष्ट भई बसेका थिए यिनीहरू। अनि मन्दिर यिनीहरूको थिएन। परमेश्वरको त्यो प्रतिज्ञाको देशबाट यिनीहरू टाढा भएको बेलामा पनि पछि जब परिस्थिति यात्रा गर्ने सम्भव भएपछि वर्षमा कमसेकम 3 पटक र भएन भनेदेखि 1 पटक त जसरी भए पनि यरुसलेम पुग्नुपर्ने यहुदीहरूको चलन थियो। र त्यसै कारण यो समयमा जब येशू प्रभु गालिलबाट यरुसलेम जाने यात्रामा आउँदै हुनुहुन्छ, उहाँले आफू यरुसलेम जानुको उद्देश्य धेरै पटक चेलाहरूलाई बताइसकेको छ र पनि चेलाहरूले अझै राम्रोसँग बुझेका थिएनन्। मानिसहरूले पनि सोचेका थिए अब त यो येशूले यरुसलेममा परमेश्वरको राज्य स्थापना गर्ने भयो, मसीहको राज्य स्थापना गर्ने भयो भनेर नै हामीले केही दिन अगाडि हेरेका थियौँ कि यरुसलेममा येशूलाई राजाको रूपमा भव्य स्वागत गरिन्छ। अझै पनि ती मानिसहरू आशा गर्दैछन् येशूले, परमेश्वरले
अगमबाणी गर्नुभएको राज्य, मसीहको राज्य, शान्तिको राज्य स्थापना हुनेछ। त्यसै सिलसिलामा आज यहाँ भिड त्यहाँ आइपुगेको छ र त्यसै भिडको बीचमा अर्को पनि एउटा समुदाय अत्यन्तै क्रियाशील छ अनि त्यो समुदाय हो पुजारीहरू, शास्त्रीहरू र त्यहाँका धार्मिक गुरुहरू। कसरी हुन्छ ख्रीष्ट येशूलाई सिद्ध्याउन चाहन्थे, मार्न चाहन्थे। अनि त्यस्तो वातावरणमा येशू प्रभुका 12 जना चेला मध्येकै बीचबाट अब एकजना तिनीहरूसँग सहमति हुन्छ र वाक्यांश चलाइएको छ। तब 12 मध्येको एकजना इस्करियोत भनिने यहुदाभित्र शैतान पस्यो। अब यहुदाभित्र शैतान पस्यो भन्दाखेरि कहिलेकाहीँ के लाग्न सक्छ भने यहुदाको कुनै त्यहाँ स्वतन्त्र इच्छा नभएर शैतानकै बसमा परेर त्यसले त्यो गरेको जस्तो लाग्छ हामीलाई। तर वास्तवमा त्यसको आफ्नो स्वेच्छाको जिम्मेवारी कहिले पनि कमी भइदिँदैन। शैतान अचानक आफै पस्न सक्दैन थियो र सक्दैन पनि। लुकाको सुसमाचारकै 10 अध्यायको 19 पदमा हामीले प्रभुको वचन पढ्दै गर्दाखेरि थाहा पाएका थियौँ कि येशू प्रभुले भन्नुहुन्छ, हेर मैले शत्रुका सारा शक्तिमाथि अधिकार दिएको छु, शैतानको पतन भएको मैले देखेको छु र त्यसले अब कुनै रीतिले तिमीहरूको हानि गर्न सक्ने छैन। तिमीहरूले सर्पहरू र बिच्छहरू कुल्छनेछौ। अथवा शैतानिक शक्ति, दुष्ट आत्माका शक्तिमाथि येशू प्रभुले हामीलाई अधिकार दिनुभएको छ। शैतानले कुनै रीतिले पनि हाम्रो हानि गर्न सक्ने अवस्थामा छैन अहिले पनि। तर शैतानलाई मौका दिएको खण्डमा शैतान त्यसपछि हाम्रो जीवनबाट आफ्नो इच्छा पूरा गर्नको लागि हाम्रै इच्छालाई पनि पूरा गर्न सक्ने सम्भावना प्रशस्तै देखिन्छ बाइबलमा। अब पछि गएर हामी यो पत्रुसको प्रचारलाई प्रेरितको किताबमा पनि हेर्दाखेरि थाहा पाउँछौँ कि पत्रुसले भन्छ, तिमीहरूले जीवनका राजकुमारलाई क्रुसमा झुन्ड्यायो तर परमेश्वरको पूर्व योजना अनुसार नै त्यो हुन गएको थियो। तिमीहरूले उहाँलाई क्रुसमा झुन्ड्यायो तर परमेश्वरले उहाँलाई जीवित पार्नुभयो। त परमेश्वरको जुन पूर्व योजना अनुसार नै प्रभु येशू क्रुसमा जाँदै हुनुहुन्छ। यहाँसम्म कि गालिलबाट जब उहाँले भन्नुहुन्छ म यरुशलेममा जानुपर्छ भन्दाखेरि क्रुसमा जाने कुरो त प्रभुले पहिल्यै बताइसक्नु भएको छ। चेलाहरूलाई त भनिसक्नु भएको छ कि 3 दिनपछि म बौरी समेत उठ्नेछु, तर यिनीहरूले अझै बुझेका थिएनन्। र पनि यरुशलेममा यी धर्मगुरुहरू व्यस्त छन् येशूलाई मार्नको लागि। अनि त्यतिमा नभएर अब येशूकै 12 जना चेलामध्ये एउटा माथि शैतानले काम गर्दछ र त्यसपछि त्यसले गएर येशू ख्रीष्टलाई क्रुसमा जानको निम्ति बाटो खोल्छ। र यस किसिमले हेर्दाखेरि मानिस येशूको विरुद्धमा लागेको जस्तो देखिन्छ, तर वास्तवमा शैतानिक शक्तिले नै ती धर्मगुरुहरूलाई पनि प्रयोग गरेको छ। शैतानिक शक्तिले नै यहुदालाई पनि प्रयोग गरेको कुरो स्पष्टै हामी देख्दछौँ। र यसलाई अब अध्ययन गर्दाखेरि हामीले परमेश्वरको इच्छालाई विभाजन गर्दाखेरि कतिपटक परमेश्वरको सिद्ध इच्छा जो प्रभुले जे चाहनुहुन्छ जो त्यसपछि आफैले त्यो गराउनु पनि हुन्छ भने अर्को चाहिँ परमेश्वरले अनुमति दिने इच्छा, पर्मिसिभ विल भन्छ अङ्ग्रेजीमा। पर्फेक्ट विल भनेको प्रभुले चाहनुहुन्छ र प्रभुले नै त्यो हुन गराउनुहुन्छ। तर पर्मिसिभ विल भनेको मानिसको इच्छालाई पनि परमेश्वरले कदर गर्नुहुन्छ र यदि मानिसले चाहेको खण्डमा ऊ पुरा दुष्ट व्यक्ति बन्न सक्छ र प्रभुले बन्न दिनुहुन्छ। मानिसले चाहेको खण्डमा उसले परमेश्वरलाई विश्वास गरेर सिद्ध पवित्र व्यक्ति बन्न चाहन्छ भने त्यो पनि प्रभुले दिनुहुन्छ। मानिसको इच्छालाई परमेश्वरले काटेको हामी देख्दैनौँ। पर्मिसिभ हुन दिनुहुन्छ। यहाँसम्म कि शैतान जसै अयुबको जीवनलाई अध्ययन गर्दा पनि त्यो परमेश्वरको पर्फेक्ट विल र पर्मिसिभ विल, परमेश्वरको पर्फेक्ट इच्छामा त अयुबलाई जसरी पनि आशिष दिनु हो, बचाउनु हो, उन्नति र प्रगतिको बाटोमा लैजानु थियो, आशिष दिनु थियो। तर
पर्मिसिभ विलमा चाहिँ दुष्ट शैतानले जब चुनौती दिँदाखेरि अय्युबलाई म नष्ट गर्छु भन्दाखेरि ओके तिमी गर, तर परमेश्वरको पर्फेक्ट विलमा चाहिँ अय्युबको जीवन चाहिँ प्रभुको हातमा मात्र थियो, शैतानको हातमा थिएन। तरै पनि उसँग भएका यावत थोकहरू शैतानले खोसेर लानको लागि परमेश्वरले हुन दिनुहुन्छ कतिपटक। र मानिलिउँ अहिले पनि अब प्रभुले किन मानिसलाई आज नरकमा जान दिनुभएको छ, यो चाहिँ प्रभुले जबरजस्ती कसैलाई गर्नुहुन्न। मानिसलाई परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भयो। त्यो मानव यस्तो शक्तिशाली प्राणी हो जो परमेश्वरको स्वरूपमा बनाइएको थियो र त्यो इच्छालाई प्रभुले काटेको हामी देख्दैछौँ। हो, कहिलेकाहीँ त्यसको दुष्ट इच्छालाई नै आफ्नो उद्देश्य पुरा गर्न प्रभुले प्रयोग गर्नुहुन्छ। जसै अहिले यी धर्मगुरुहरूको दुष्ट इच्छालाई प्रभुले मुक्तिको योजना पुरा गर्न प्रयोग गर्दै हुनुहुन्छ। यहुदाभित्रको दुष्ट इच्छालाई पनि परमेश्वरले आफ्नै उद्देश्यको लागि प्रयोग गर्नुहुनेछ। परमेश्वरले कुनै पनि कुराहरू आफ्नो इच्छा प्रकट गर्न प्रयोग गर्न सक्नुहुन्छ। शैतानलाई पनि प्रभुले प्रयोग गरेको देखिन्छ अय्युबको जीवनमा र अहिले आएर ख्रीष्ट येशूको जीवनमा। त यहाँनिर हामीले विशेष गरी आजको यो पाठबाट हामीले के चाहिँ सिक्नुपर्छ भने यो त प्रभु येशूको बारेमा हो, ठिक छ। तपाईँ र मेरो जीवनमा पनि मानिसहरू जब हाम्रो विरुद्धमा आउँछन् त्यति बेलामा हामीले गल्ती गर्नु हुँदैन कि यो मानिस नै दुष्ट हो भनेर। त्यो दुष्टताको पछाडिपट्टि एउटा आत्मिक शक्ति छ, आत्मिक अन्धकारको शक्ति छ, अनि त्यो हाम्रो विरुद्धमा आइ नै रहोस् भन्ने उद्देश्यले शैतानिक शक्तिहरू सक्रिय छन्। जसै यीशु प्रभुको जीवनमा शैतानिक शक्ति सक्रिय छ अथवा जीवनमा नभएर प्रभु यीशुलाई त्यो सेवकाईमा बदर गर्नको लागि, रद्द गर्नको लागि। हुन त यहाँनिर शैतान बडो चतुर व्यक्ति हो, तर पनि यो कस्तो बेवकुफ, यति त थाहा हुनुपर्ने थियो। परमेश्वरका काम गर्ने योजना त यसलाई थाहा थियो। उत्पत्ति 3:15बाटै प्रभुको योजना त पनि यसलाई थाहा हुनुपर्ने थियो। तरै पनि यो सर्वज्ञानी होइन र त्यसपछि सर्वबुद्धिमान पनि होइन। यसले वास्तवमा क्रुसमा यीशुलाई जब लानको लागि ती धर्मगुरुहरूलाई प्रयोग गर्दैछ र यीशुकै एकजना चेलालाई प्रयोग गर्दैछ। र जब क्रुसमा यीशु ख्रीष्टको हात र खुट्टामा किला ठोकिनेछन् र त्यहाँबाट उहाँको रगत बगिनेछ, त्यति बेलामा शैतानकै विनाश हुनेछ। तर शैतानले सोच्यो यदि येशू ख्रीष्टलाई मैले मार्न सकेको खण्डमा यहाँले परमेश्वरको राज्य अहिले नै स्थापना गर्ने हो कि भन्ने, मलाई अहिले नै तुरन्तै मानिसहरूको जुन जीवनमा मैले अधिकार गरेको छु त्यसबाट मलाई पदच्युत गरिने हो कि भन्ने डरले हुन सक्छ शैतानले येशूलाई मार्नको लागि योजना बनाउँदैछ। तर त्यसैको योजना वास्तवमा आफ्नै विनाश, आफ्नै अनन्त नरकको लागि उसले ढोका खोल्दैछ। हामी 4 पदमा कुरा गर्दै थियौँ। तिनीहरूका हातमा उहाँलाई कसरी पक्राइदिनु भनी मुख्य पुजारीहरू र कप्तानहरू कहाँ गएर त्यसले सल्लाह गर्यो। यसो हेर्दाखेरि हुन त हामी यहुदालाई त्यति बेलाको रुपियाँ पैसाको जिम्मा लिने व्यक्ति भएको कारण त्यसमा लोभ आएको कुरो पनि हामी थाहा पाउँछौँ। तर यहाँ पैसा पाउनुभन्दा पनि पैसाको कुरो हुनुभन्दा अगावै त्यसले येशूलाई पक्राइदिने विचार गरेको कुरो हामी पाउँछौँ। र त्यसपछि 5 पदमा त्यसको कुरा सुनेपछि तिनीहरू खुसी भए र त्यसलाई रुपियाँ दिने कबुल गरे। यहुदाले नै पैसा मागेको भन्दा पनि यहुदा इस्करियोतले येशूलाई पक्राइदिने जुन योजना लिएर, प्रस्ताव लिएर तिनीहरू कहाँ जाँदाखेरि तिनीहरू खुसी भएर त्यसलाई 30वटा चाँदीका सिक्का दिने निर्णय भएको हामी देख्दछौँ। र त्यो पनि सहमत भयो 6 पदमा। र भिड नभएको बेलामा उहाँलाई पक्राइदिने अवसर खोज्न लाग्यो। शैतान प्रवेश गर्ने सम्भावनाहरू हामी सबैमा छन् मित्रहरू, यहुदालाई मात्र होइन। सायद यहुदाको मनमा कतिको भनाइ के छ भने यहुदा इस्करियोत भनेको छ, यो चाहिँ यो यहुदियाको प्रान्तमा पर्ने एउटा कोरियात भन्ने सहरको मान्छे थियो कि भन्ने पनि शङ्का गरिन्छ। सबै चेलाहरू गालिलका थिए, यो मात्रै यहुदाको थियो। अनि गालिली र यहुदामा बस्नेहरू बीचमा मतभेद पहिलादेखि नै थियो। र कता कता यो आफैलाई एकल काण्डे सोच्यो कि येशूको चेलाहरूको बिचमा यसले भन्ने पनि शङ्का छ। त्यो एउटा कुरो।
दोस्रो कुरो यसको ठुलो चाहना थियो होला, येशू ख्रीष्ट साँच्चै हामीले चाहेकै मसीहा हुनुहुन्छ। उहाँले यरुशलेममा आफ्नो राज्य स्थापना गर्नुहुनेछ भन्ने जुन योजना लिएर यो येशूको चेला भएको थियो, पछि प्रभुले जब स्पष्ट पार्दै जानुहुन्छ कि म क्रुसमा मर्नुपर्छ, म गाडिनुपर्छ, म बलि हुनुपर्छ र नभन्दै अन्तिममा आएर त यरुशलेममा प्रवेश गर्दाखेरि घोडामा चढ्नुको सट्टामा गधामा, अनि इत्यादि कुरोले गर्दाखेरि जुन उद्देश्य लिएर येशूको चेला बन्न यो गएको थियो त्यो बिस्तारै बिस्तारै निराशामा परिणत भयो, डिसअपोइन्टमेन्ट। र त्यसपछि त्यो निराशा चाहिँ सायद येशूप्रति एक किसिमको वितृष्णा र तिरस्कारमा पनि परिवर्तन भएको हुनसक्छ, तितोपनामा परिणत भएको हुनसक्छ, रिस उठेको हुनसक्छ येशू प्रभुसँग, हुनसक्छ कुनै चेलाहरूसँग रिस उठेको पनि हुनसक्छ। अनि यो रिसका साथसाथै ग्रिड के भन्छ त्यसलाई, लोभ पनि यसमा छ। यूहन्ना 12 अध्यायबाट हामीले स्पष्ट थाहा पाउँछौँ, यसले त्यो भेटीको पैसाको थैलोबाट आफ्नो मन परेको बेलामा चोरेर लान्थ्यो। यी दुईवटै भावनात्मक कम्बिनेसनले शैतानको निम्ति भयङ्कर ठुलो ढोका खोल्छ। कुनै पनि व्यक्तिप्रति तपाईँ जब रिसमा बस्नुहुन्छ, म बेला बखतमा भन्दछु विश्वासी मित्रहरूलाई एफिसी 4 अध्यायबाट कि रिस हामीले समयमै त्यसको समाधान गरेनौँ भने त्यसले हाम्रो जीवनमा शैतानलाई काम गर्ने ढोका खोल्छ। ग्रिड दोस्रो, यो चाहिँ मूर्ति पूजासँग दाँजिएको छ, लोभ। अनि जब यी दुईटा कुरा कसैको जीवनमा उपस्थित हुन्छन् भने त्यो व्यक्तिको जीवन त्यसपछि पवित्र आत्माको अधीनमा नभएर शैतानिक शक्तिको अधीनमा जाने सम्भावना छ, चाहे त्यो क्रिस्चियन किन नहोस्। याद गर्नु, यो विवादास्पद पनि हुनसक्छ। जुन व्यक्तिमा रिसको आत्मा र लोभको आत्माले अत्याधिक काम गरेको छ भने त्यसको पछाडिपट्टि शैतानिक आत्माहरू सक्रिय हुन्छन् अनि त्यसको जीवनमा कहिले पनि शुद्धता, पवित्रता, प्रेम कायम हुन सम्भव हुँदैन र पछि गएर त्यो व्यक्ति परमेश्वरको राज्यमा दखल पुर्याउन निकै सफल बन्न सक्छ, जसरी यहुदाले गर्दैछ। यहाँनिर हामीलाई लाग्न सक्छ म त एकदमै पवित्र छु, मलाई त शैतानले कहिले नि प्रयोग गर्दैन होला भन्ने लाग्छ, तर याद गर्नुहोस् शैतानले जस कसैलाई पनि प्रयोग गर्न सक्छ यदि मौका दिएको खण्डमा। अपवित्र जीवन, विशेष गरी रिलेसनसिप के भन्छ सम्बन्धको बारेमा, तितोपना, डिसअपोइन्टमेन्ट, निराशा, मनमा चोट लाग्नु, चित्त दुख्नु, यी सबै कुराहरूले शैतानलाई हाम्रो जीवनमा काम गर्ने ढोका खोल्दछन्। क्षमा दिन नसक्नु, दोस्रो कोरिन्थी 2 अध्यायको 10-11 पदमा पौलले यो क्षमा लिने र दिने कुरामा भन्दै हुनुहुन्छ। पहिला जुन व्यक्तिलाई अनुशासनमा राख्नको लागि पहिलो पत्र लेख्नु भएको थियो, दोस्रो पत्रमा उहाँले भन्नुहुन्छ त्यसलाई अब क्षमा दियो, राम्रो गर्यो। हामी यसरी क्षमा नदिएर फेरि मनमुटावमा बस्यो भने हामीलाई थाहा छ शैतानका युक्तिहरू, त्यसले हामीलाई कसरी धोका दिन सक्छ। तितोपना, निराशा, डिसअपोइन्टमेन्ट, चित्त दुख्ने कुराहरू, क्षमा नदिन सक्ने अवस्था जब हाम्रो आउँछ त्यति बेलामा हाम्रो जीवनमा अन्धकारको शक्तिले बढी काम गर्दछ, अझ हाम्रो त्यसको पासोमा पर्न सक्छौँ। त्यसै कारण पत्रुसले पनि पहिलो पत्रुस 5 अध्यायको 6, 7, 8 पदमा तिमीहरूको शत्रु चाहिँ यो गर्जने सिंह चाहिँ कसलाई पाउँ र भेटाउँ र गाँजौँ भनेर खोजिरहेको छ। शैतान आराम गरिरहेको छैन अहिले, तर यति मात्रै हो कि यदि तपाईँ र म चनाखो छौँ, ख्रीष्ट येशूमा आफ्नो जीवन शुद्ध र पवित्र बनाएका छौँ, येशू प्रभुको लागि आफ्नो जीवन सुम्पेका छौँ भने शैतान आफै आफ्नै तर्फबाट केही पनि गर्न सक्दैन। चाहेको खण्डमा उसले अरू मानिसलाई प्रयोग गर्न सक्छ, सतावट ल्याउन सक्छ शैतानले। तर हामी हाम्रो आत्मामा ठिक छौँ, प्रभुसँग हाम्रो सम्बन्ध ठिक छ भने त्यसले धेरै गर्यो भने हाम्रो शरीरलाई मार्न सक्छ। त्यसै कारण प्रभुले भन्नुभएको छ तिम्रो शरीरलाई मार्नसँग नडराऊ, तर शरीर र आत्मा दुवैलाई नरकमा हाल्नेसँग डराऊ अथवा परमेश्वरसँग डराऊ। परमेश्वरको भयमा बस, परमेश्वरको
उपस्थितिमा जीवन बिताएको खण्डमा न त पापले, मैले केही हप्ता अगाडि भने, न त पापले हाम्रो केही हानि गर्न सक्छ, न शैतानिक शक्तिले हाम्रो हानि गर्न सक्छ। कारण यी दुवैमाथि कल्वरी क्रुसमा ख्रीष्ट येशूले विजय प्राप्त गरिसक्नु भएको कारण अब हामी ती शक्तिको अधीनमा छैनौँ, ती हाम्रो अधीनमा छन्। पवित्र आत्माको भरपुरीमा हामी जीवन बिताउँछौँ भने शैतानले हाम्रो विरुद्धमा ल्याएका योजनाहरूलाई पनि प्रभुले हाम्रै पक्षमा, हाम्रै फाइदाको लागि प्रयोग गर्न सक्नुहुन्छ भन्ने कुरा पनि रोमी 8को 28 पदले बडो स्पष्टसँग भन्दछ। र येशू प्रभुलाई क्रुसमा चढाउनको लागि धर्मगुरुहरू र यहुदा इस्करियोतले निकै ठुलो भूमिका खेलेको छ। तर त्यसको पछाडिपट्टि शैतानको भूमिका स्पष्ट देखिन्छ र प्रभुले तिनै दुष्ट योजनाहरू, तिनै दुष्ट मानिसका योजना र शैतानिक शक्तिको योजनाहरूलाई पनि हाम्रै मुक्तिको लागि परिणत गर्नुहुन्छ। जसरी योसेफले उत्पत्ति 50 अध्यायमा अन्तिममा आफ्ना दाजुभाइहरूलाई भन्दछ, हेर तिमीहरूले मेरो हानि गर्न खोजेका थियो, तर परमेश्वरले त्यो कुरो हाम्रै भलाइको लागि प्रयोग गर्नुभयो, परिवर्तन गर्नुभयो। त्यस उद्देश्यले तपाईहरु मेरो जीवनमा पनि जब कुनै मानिस हाम्रो विरुद्धमा आउँछ भने सुरुमा त एकदमै चित्त दुख्छ, रिस उठ्छ, हामी पनि मानिस नै हो। तर तुरन्तै याद गर्नुपर्ने कुरो के छ भनेदेखि, यदि यो कुरोले मलाई तितो बनायो, मैले क्षमा दिन सकेन, म यसैको बन्धनमा परे भनेदेखि शैतानले मलाई अझै आफ्नो उद्देश्यमा गाँच्न सक्छ। तर त्यसको सट्टामा त्यसमाथि उठेर, प्रभु यी मानिसहरू मेरो विरुद्धमा आइरहेछन्, तर मलाई थाहा छ तपाईले ती कुराहरू मेरै पक्षमा प्रयोग गर्न सक्नुहुनेछ भनेर ख्रीष्ट येशूमा आफ्नो विश्वास हामीले जाहेर गर्यौं। र याकुब 4 अध्यायको 7 पदमा भने जस्तै शैतानको विरोध गर्यौं र आफैलाई परमेश्वरको नजिकमा ल्यायौं भनेदेखि प्रभुले शैतानिक योजनाहरूलाई पनि हाम्रै फाइदाको लागि प्रयोग गर्न सक्नुहुन्छ। यो मेरो विश्वास, मेरो अनुभव पनि हो। हामीले हाम्रो जीवनमा अनुभव गरेका छौं कि कतिपय मित्रहरूले हाम्रो हानि गर्न खोजेका थिए, तर प्रभुको चरणमा हामीले वी सबमिटेड आवरसेल्फ टु गॉड र शैतानिक शक्तिको विरुद्धमा हामीले आवाज उठायौं, दुष्ट आत्माहरूलाई बान्यौं र पछि ती मित्रहरूले बडो दुःखलाग्दो मूल्य पनि चुकाएको हामीले देखेका छौं। हाम्रो उद्देश्य मानिसले दुःख पाओस् भन्ने होइन, तर हाम्रो लडाई मानिसको विरुद्धमा होइन। यीशु प्रभुले पनि यहुदा इस्करियोतको विरुद्धमा लडाई लड्नु भएन, धर्मगुरुको विरुद्धमा लड्नु भएन। उहाँले आफैलाई परमेश्वरको हातमा सुम्पिदिनु भयो र शैतानको विरोध गर्नुभयो, शैतानलाई खुट्टा मुनि कुल्चनु भयो र त्यसका सारा युक्तिहरू क्रुसमा सिद्धिए र कल्वरी क्रुसले आज शैतानका शक्तिको हारको चिन्हको रूपमा प्रस्तुत गरिएको छ भने हाम्रो व्यक्तिगत जीवनमा पनि यो भूल हामीले नगरौं कि मानिस हाम्रो शत्रु हो भनेर। तर त्यो मानिसलाई शैतानले चलाएको हुन सक्छ। तर त्यति भन्दैमा हाम्रो विरुद्धमा मानिसहरू पनि दोषमुक्त चाहिँ हुँदैनन्। हामीले जब हाम्रो शत्रुलाई क्षमा दिन्छौं, त्यसको मतलब हामीले उहाँहरूलाई परमेश्वरको न्यायमा सुम्पेका हुन्छौं। जब कुनै व्यक्तिलाई बदला लिनुको सट्टामा, आफ्नो प्रतिकार गर्नुको सट्टामा तपाई आफूलाई नम्र बनाएर क्षमा लिनुहुन्छ र क्षमा दिनुहुन्छ भने तपाईले त्यो व्यक्तिलाई परमेश्वरको न्याय प्रणालीमा जिम्मा दिँदै हुनुहुन्छ र प्रभुको न्याय साँच्चै नै उत्तम र असल हुन्छ।